नमस्कार, यो हो समाचारमा स्वागत छ। म वसुधा केसी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चिकित्सक आन्दोलित बन्दा देशभरको स्वास्थ्य सेवा ठप्प। स्वास्थ्य मन्त्रालय दिनभर वार्तामै व्यस्त। अस्पताल पुगेका बिरामी उपचार नपाई फर्किन बाध्य। सुन प्रकरणमा 29 आरोपी विरुद्ध मुद्दा। सीआईबीले प्रतिवादी बनाएकालाई पनि सरकारी वकिलले दिए उन्मुक्ति। सरकारले तस्करीलाई राजनीति एजेन्डा बनाएको ओलीको आरोप। चाडबाडमा महँगीले आकाश छोएपछि संसदीय समितिको चासो। कर छुट दिएर भए पनि खाद्यान्न अभाव हुन नदिन उद्योग समितिको निर्देशन। दुर्गममा रित्तिँदै खाद्य डिपो। खाद्यान्न ओसार्ने ढुवानी मालवाहक नयाँ बाटो प्रयोग गर्दै युक्रेनी बन्दरगाहमा। इजिप्ट र इजरायलमा 20,000 टन गहुँ ढुवानी गर्ने नयाँ मार्गका जहाजलाई युक्रेनको प्राथमिकता। र भारतले 8औं पटक जित्यो एसिया कपको उपाधि। इतिहासमै सबैभन्दा कम योगफल बनाएको श्रीलङ्का निर्णायकमा 10 विकेटले पराजय। अब समाचार विस्तारमा। हेटौडामा चिकित्सकमाथि भएको आक्रमणपछि आन्दोलनरत नेपाल चिकित्सक सङ्घ र सरकारले गठन गरेको वार्ता टोलीबीच छलफल जारी छ। बिहान 11 बजेदेखि जारी रहेको वार्ताले अहिलेसम्म केही निष्कर्ष निकाल्न सकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा जारी वार्तामा चिकित्सकहरूले कोर्टपिटमा संलग्नलाई तत्काल पक्राउ गर्ने सुनिश्चितता नहुँदासम्म देशभर आकस्मिक बाहेकका सेवा बन्द रहने अडान कायम राखेका छन्। गत भदौ 27 गते सञ्च अस्पतालका चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि अस्पतालमा बिरामीको उपचारमै खटिएको बेला कुटपिट भएको थियो। कोटपिटपछि नेपाल चिकित्सक सङ्घले आन्दोलनको घोषणा गरेपछि सरकारले स्वास्थ्य मन्त्रालयका अतिरिक्त सचिव डाक्टर विकास देवकोटाको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरेको थियो। सङ्घको आन्दोलनका कारण देशभरका स्वास्थ्य संस्थामा ओपीडी सेवा बन्द भएका छन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा आन्दोलनरत चिकित्सकहरूले आज देशभरका स्वास्थ्य संस्थाहरूमा आकस्मिक बाहेकका सेवा ठप्प पारेर विरोध गरेका छन्। उनीहरूले ओपीडी सेवा बन्द गरेका कारण नयाँ तथा पुराना फलोअपका लागि अस्पताल पुगेका बिरामीहरू उपचार नपाई घर फर्किन बाध्य भएका छन्। एक रिपोर्ट। कुनै डाक्टरले गरेको उपचार मन परेन भने अर्को डाक्टर रोज नपाइन्छ। उपचारका क्रममा डाक्टरको कमी कमजोरी देखियो भने नियमनकारी निकायमा उजुरी गर्न पाउने व्यवस्था छ। तर अहिले कानुन र नियमन गर्ने पाटोलाई धोती लगाइदिएर नागरिकले मुटके शास्ति रोज्न थालेका छन्। फलत एउटाले बिराउने शाखा फिराउने भने जस्तै मकवानपुरमा 2 जना डाक्टरमाथि भौतिक आक्रमण हुँदा देशभरका नागरिकले शास्ति खेप्नु परेको छ। मकवानपुरको घटनाका कारण कञ्चनपुरका नागरिक पनि स्वास्थ्य सेवा लिनबाट वञ्चित भएका छन्। नागरिकले रिसको बेला कसले भेद पर्छ र भने जसरी चिकित्सकमाथि आक्रमण गर्नु निन्दनीय कार्य हो। तर नागरिकको स्वास्थ्यमाथि नै खेलवाड हुने गरी देशभर नै अस्पताल ठप्प पारेर विरोधमा उत्रिनु पनि शोभनीय कार्य होइन। चिकित्सकको पहिलो धर्म बिरामीको उपचार हो। तर डाक्टरमाथि भौतिक आक्रमण भएपछि आफ्नै धर्म बिर्सिएर उनीहरू आन्दोलनमा छन्। नेपाली समाजमा बिरामी लिएर जाँदा आफन्त गुमाउनु पर्ने अवस्था आयो भने पीडित सहितको आक्रोश डाक्टरमाथि पोख्ने परिपाटी मौलाएको छ। कानुनी राज्यमा कसैमाथि भौतिक आक्रमण गर्ने छुट छैन। तर उपचारका क्रममा आफन्तको मृत्यु भएपछि भएको भदौ 27 गते हेटौडाको सञ्चो अस्पतालमा कार्यरत विशेषज्ञ चिकित्सक डाक्टर विकास थापा र प्रशान्त बिडारीमाथि ड्युटीमा रहेको अवस्थामा साङ्घातिक हमला भयो। अहिले यही घटनाले उग्र रूप लिँदा स्वास्थ्य कर्मीहरू सडकमा छन्। आइतबार मुलुकभरका इमर्जेन्सी बाहेक सबै सेवा ठप्प पारेर चिकित्सकहरू विरोधमा उत्रिएका छन्। स्वास्थ्य जस्तो अति संवेदनशील विषयमा चिकित्सकहरू अस्पतालको ओपीडी सेवा बन्द गरेर अस्पताल परिसरमा धरना बसेका छन्। हातमा पम्पलेट र कालो पट्टी बाँधेर विरोधमा उत्रिएका उनीहरू आफ्नो माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताइरहेका छन्। यदि अस्पतालमाथि ड्युटीमा भएको डाक्टरमाथि कसैले आक्रमण गर्छ भने त्यो एउटा चाहिँ फौजदारी ऐन अन्तर्गतकै अपराध हुन्छ र त्यसमा सरकारवादी भएर मुद्दा चलाउनु पर्ने हुन्छ र त्यसमा जो पनि अपराधी हिरासतमा जान्छन् उनीहरूलाई कारबाही नसकिँदाखेरिसम्म बेल दिन पाइँदैन।
जमानतमा रिहा गर्न पाइँदैन। यदि त्यो कानुन लेखिएको कानुन अनुसार सरकारले कारबाही अगाडि बढाउँछ भने हामीलाई सहमत छ, नभए यो आन्दोलन जारी रहन्छ र यसले अझै नराम्रो रूप लिँदै जान सक्छ। गुणस्तरीय स्वास्थ्य सेवा र डाक्टरमाथि भइरहेको आक्रमणको दुवै विषयमा सरकार रमिते छ। सायद यही भएर पनि चिकित्सकहरू सरकारलाई थाहा दिन खबरदारीमा छन्। उनीहरूले नेपालमा स्वास्थ्य कर्मीको सुरक्षाको प्रत्याभूति दिलाउने निकाय छैन भन्दै प्रश्न गरिरहेका छन्। आफूहरूमाथि हमला हुँदा सरकार मौन बसेको भन्दै चिन्तित भएका उनीहरूले आफ्नो सुरक्षाका लागि विरोध गर्नुको विकल्प नभएको भनेका छन्। तपाईँ सरकारी कार्यालयमा जानुहुन्छ, तपाईँको काम हुँदैन, तपाईँको डकुमेन्ट गलत बन्छ भने तपाईँ सरकारी कर्मचारीलाई कुट्न जानुहुन्छ र आजसम्म कहिले तपाईँहरूले त्यसरी कुट्नु भएको छ त छैन नि, कसैले पनि छैन भने हाम्रो तर्फबाट केही गल्ती भयो भने तपाईँहरूलाई चित्त बुझेको छैन भने त्यसको पनि त एउटा मेथड द वे टु गो फरवर्ड पनि त छ नि, एउटा लिगल वे छ नि त्यो गर्नलाई। हामी काम गर्दाखेरि हामीलाई कुट्लान् कि भन्ने डरले त हामीलाई काम गर्नु रहर छैन नि। अस्पतालमा अहिले टिकट काउन्टरदेखि डाक्टरको कोठासम्मै ताल्चा मारिएको छ। अस्पतालमा उपचार नपाएर बिरामीहरू छटपटाइरहेका छन् र आँखै अगाडिका बिरामी देखेर पनि उनीहरू अनदेखा गरिरहेका छन्। के मकवानपुरमा भएको घटनाका कारण कञ्चनपुरका बिरामीले उपचार नपाएर छटपटिएर मर्नुपर्ने हो? यो दृश्यले चिकित्सकमाथि पनि स्वाभाविक रूपमा प्रश्न उठाएको छ। मकवानपुरको घटनामा संलग्नलाई प्रहरीले कारबाही गरेर कानुनी दायरामा ल्याएको छ। त्यसको अर्थ धान खाने मुसो चोट पाउने बिरालो भने जस्तै केही उशृङ्खल तत्त्वले डाक्टरमाथि आक्रमण गर्दा त्यसको बोझ सारा नेपालीले बोक्नुपर्ने। चिकित्सकको सुरक्षाको विषयमा सरकार जिम्मेवार हुनुपर्छ, तर यसो भन्दै गर्दा नागरिकको स्वास्थ्य उपचार पाउने अधिकार पनि वञ्चित हुनु हुँदैन। अहिले महिनौ पुगेपछि बल्ल बल्ल डाक्टर भेट्न पालो पाएका बिरामीहरू निराश भएर फर्किनुपर्ने अवस्था आएको छ। अब उनीहरूले फेरि अर्को महिना मात्रै पालो पाउनेछन्। चिकित्सकको आन्दोलनपछि हामी स्थलगत रूपमै रिपोर्टिङमा काठमाडौँका सरकारी अस्पतालहरूमा पुग्दा धमाधम बिरामी र आफन्तहरू डाक्टर भेटिन्छन् कि भन्ने आशमा असिन पसिन हुँदै अस्पतालको टिकट काउन्टरसम्मै पुग्दै थिए। तर विडम्बना उनीहरू डाक्टरलाई भेटेर आफ्नो समस्या सुनाउन पाउँदैनन्। ओपिडी टिकट काउन्टरको सटरमा एउटा सूचना टाँसेर सटरमा भोटे ताल्चा मारिएको छ। त्यही टाँसेको सूचना पनि पुरै पढ्न नसक्ने भएपछि केही थकित भएर भुइँमै थचक्क बस्दै थिए। कति त आदि उदी सूचना पढेर किन बन्द भएको रहेछ भनेर सोधी खोजी गर्दै थिए। अब खोइ बन्द रे के को बन्द हो थाहा छैन। अब उहाँदेखिबाट जचाउनु हुन आएको, अब आफूलाई गाह्रो भएर जाँच्न पाइएन। सबै बिरामीले धोका पाउँछ। बिरामीलाई गाह्रो के, उनीहरूलाई त कि उनीहरूको तलब पाकिहाल्छ। उनीहरूलाई अहिले नभए भरे नभए भोलि तलब पाइहाल्छन्। डाक्टरलाई पिटाएको अरे कहाँको डाक्टरले पिटायो थाहा छैन। यहीँको डाक्टरलाई पिट्यो अरे। अनि यो सबै नेपाल अधिराज्यभरि भन्दा नेपाल अधिराज्यभरिका बिरामी त्यसै मर्नु पर्ने हो नि त। के गर्नु बाबु, उनीहरूलाई केही भएको छैन, गाह्रो भएछ बिरामीलाई, के गर्ने, समस्या यही हो। यही भिडमा सुनसरी इटहरी नगरपालिका 16 बालग्रामका 75 वर्षीय कृष्ण प्रसाद रेग्मी छिमेकीसँग सापटी लिए केही पैसा जोडजम गरेर राजधानी काठमाडौँ आए। गरिब परिवार भएकाले अस्पतालले भनेको जति रकम बुझाउन पनि सकेका छैनन्। उनको कानमा, आँखामा र घुँडामा समेत समस्या छ। काठमाडौँ आएको 1 हप्ता भइसक्यो। आफ्नो समस्या डाक्टरलाई सुनाउनु त टाढाको कुरा, डाक्टरको अनुहार समेत देख्न पाएका छैनन्। उनी डाक्टर भेट्ने पालो पाउँछु कि भन्दै अस्पताल दैनिक जसो धाउँछन्। आइतबार बिहानै पालो पाउँछु कि भन्ने आशमा 10 बजे अस्पताल पुगेका थिए। आँखा कमजोर भइसकेकाले सूचनामा के लेखिएको छ भनेर पनि ठम्नाउन सक्दैन। यो त मलाई राम्रो लाग्दैन। डाक्टर कुटेर समाधान हुँदैन होइन, डाक्टर कुट्नु होइन। डाक्टर कुट्नु भन्दा त कुट्नु पर्ने कारण के थियो, त्यसको लागि खोज्ने अरू पनि निकाय हुनसक्छ होइन। अनि अहिले मकवानपुर घटनाले देशभरका चिकित्सकहरू आन्दोलित छन्। यसले सहरदेखि गाउँसम्म स्वास्थ्य सेवा लिन पुगेका नागरिक प्रभावित भएका छन्। फलत स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार गम्भीर बन्नुपर्ने देखिएको छ। गत साउन 3 गते बरामद भएको 60 किलो 716 ग्राम सुन तस्करी प्रकरणमा मुछिएका 50 जना विरुद्ध सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। सिआइबीले अनुसन्धान गरिरहेको प्रकरणको 60 दिने हद म्यादका कारण सरकारी वकिलले मुद्दा दर्ता गरेको हो। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरबाट बरामद गरेको करिब 61 किलो सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले आइतबार मुद्दा दर्ता गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीबाट प्राप्त अनुसन्धानको प्रतिवेदनको अध्ययन सकाएर जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको हो। यसअघि सरकारी वकिललाई 3 दिन मिसिलको अध्ययन गर्न समय दिएको थियो।
गत बुधबार सिआइबीले 57 दिनमा अनुसन्धान गरी रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। सुन तस्करी गरेको अभियोगमा सिआइबीले पक्राउ परेका 32 र फरार 18 जना गरी 50 जनालाई प्रतिवादी बनाएको भए पनि सरकारी वकिलले भने झण्डै आधा भन्दा बढीलाई उन्मुक्ति दिएको छ। सरकारी वकिलले 21 जनालाई प्रतिवादी बनाउने आधार नदेखि 29 जनालाई मात्र प्रतिवादी बनाएको छ। प्रतिवादी बनाइएका मध्ये 26 जना प्रहरी हिरासतमा छन् भने 3 जना फरारको सूचीमा छन्। प्रतिवादी बनाइएका 29 जनामा सुन तस्करीका मुख्य नायिके भनिएका तिब्बतियन मूलका बेल्जियम नागरिक दावा छेरिङ र उनकी पत्नी अमला रोका समेत रहेका छन्। 23 जना नेपाली र 9 जना विदेशी पक्राउ परेकाहरू विरुद्ध भन्सार ऐन अन्तर्गत अवैध सुन पैठारी र संगठित अपराध, नागरिकता सम्बन्धी ऐन, राहदानी ऐन, अध्यागमन ऐन अनुसार मुद्दा चल्ने भएको छ। तर माओवादी नेता वर्षमान पुनकी गाउँले चेली रोका अहिले प्रहरीको फरार सूचीमा छन्। रोकालाई माओवादी निकट भएकै आधारमा फरार बनाएको धेरैको आशंका छ। केपी ओलीले पशुपतिमा सुनको जलारी चढाए भनेर, पित्तलको चढायो भनेर एउटा पार्टीका सांसद जस्तो व्यक्तिले संसदमा बोले। संसदमा किन रहेछ भनेको संसदतिर पशुपतिमा जलारीको कुरा हल्ला गर्ने, एयरपोर्टतिरबाट तस्करी, दिनको क्विन्टलका क्विन्टल तस्करी, यो धन्दा रहेछ। नेपाल, भारत, चीन र बेल्जियम गरी 4 देशका नागरिकको संलग्नता देखिएको उक्त प्रकरणमा नेपाली नागरिकता र राहदानीको कृत्य समेत भएको छ। 5 जना चिनियाले काभ्रे र काठमाडौँबाट नेपाली नागरिकता र राहदानी बनाएका छन्। यसै प्रकरणमा नाम जोडिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग सिआइबीले बयान लिए पनि प्रतिवादी भने बनाइएको छैन, जसले गर्दा सुनको लहरो तान्दा माओवादी नेतृत्वसम्म नै पुग्छ भन्ने विश्लेषकहरूले बताइरहँदा त्यसमा आशंका गर्ने ठाउँ झन् बलियो बनेको छ। यो राजनीतिकहरूमाथि प्रश्न चिन्ह कहाँ खडा हुन्छ भनेपछि तपाईँलाई थाहा होला, गणतन्त्रभन्दा पहिला 2 चोटि एयरपोर्ट ठेक्का दिएको होइन भन्नु छ। 2टा सरकारले ठेक्का दिएको होइन भन्नु छ। त्यो त होल गभर्मेन्ट मसिनरीलाई मिसयुज गरेको होइन भन्नु छ। त्यसले गर्दा के छ भने यस्ता घटनाहरूले के गर्छ भनेपछि पोलिटिकल लेभलको काहीँ न काहीँ इन्भल्भमेन्ट छ र पोलिटिकल लेभलले तपाईँको काहीँ न काहीँ यो संरक्षण दिन्छ भन्ने कुरा, यी कुराहरूले चाहिँ तपाईँ प्रमाणित गर्छ। फेरि ब्रेक सुज सहित हङकङबाट नेपाल भित्रिएको सुन गत साउन 3 गते राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट बरामद गरेको थियो। विभागले 19 दिनसम्म अनुसन्धान गरी थप अनुसन्धानका लागि सिआइबीलाई जिम्मा दिएको थियो। ब्रेक सुज सहितको सुन 155 किलो भएको पाइए पनि गाल्दा 60 किलो 716 ग्राम फेला परेको थियो। संगठित अपराध कसुरमा 60 दिनको हदम्याद हुने व्यवस्था गरिएको हुँदा 31 गते 60 दिन पुग्ने भएकाले सोही मितिमा मुद्दा अदालतमा पुर्याइएको हो। तर अनुसन्धानकै लागि 2 महिना व्यतीत गर्दा पनि सुन तस्करीको मुख्य नायिके भने पत्ता लाग्न सकेन। सिआइबीको अनुसन्धानले सुनमा नयाँ तथ्य पनि खुलेको छ। अनुसन्धानले सुन तस्करीको उद्गम स्थल हङकङ मानेको छ। हङकङबाट नै 5 जनाको गिरोहले अवैध रूपमा नेपालमा सुन पठाउने गरेको खुलेको छ। गिरोहले नेपालमा चिनिया मूलका नागरिक सहित नेपालीलाई भरियाको रूपमा प्रयोग गरेर सुन तस्करी गरेको सिआइबीको अनुसन्धानले देखाएको हो। यद्यपि नेपालबाट हङकङसम्म पुगेर अनुसन्धान गरेको सिआइबीले सुनको खास मालिक पत्ता लगाउन सकेको छैन। अहिले पक्राउ परेकाहरू योजनाकारदेखि मतियारसम्म छन्। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन तस्करी गरेको आरोप लगाउनु भएको छ। बढ्दो महँगी र उपभोक्ता हित वैषयिक विचार गोष्ठीलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले तस्करीलाई सत्ता पक्षले पोलिटिकल एजेन्डा बनाएको आरोप लगाउनु भएको हो। उहाँले संसदमा पशुपतिमा सुन भनेर पित्तल लगाइयो भन्ने हल्ला चलाएर एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन ल्याएको आरोप लगाउनु भयो। जब हाउसमा पशुपतिमा सुन चढाएँ भनेर, पित्तल चढाइयो भनेर एउटा सत्ताधारी गुटका सांसद कराए, त्यति बेरै मैले केही हुँदैछ कि यो यतातिर ध्यान पशुपतितिर मोडेर यहाँ के गर्न खोजिरहेका छन् भनेको एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन ओसार पसार चलाउने उद्योग रहेछ त्यहाँ। त्यो उद्यम उतातिर चलाउने, यता पशुपतिमा सुन तौलिन सक्ने, यो खालका तरिकाले चिलतिर देखाउने, यतापट्टि चाहिँ कुखुरा उडाउने। अध्यक्ष ओलीले आफ्नो पार्टीले आम उपभोक्ताको हितका लागि सरकारको पनि ध्यानाकर्षण गराउने बताउनु भयो। उहाँले आम उपभोक्ताको हित संरक्षणका लागि गरिबी निवारणमा जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनु भयो।
राष्ट्रपति कार्यालयले संविधान दिवसका दिन 34 जनालाई माफी मेनाहा दिनुपर्ने आधार स्पष्ट लेखेर पठाउन गृह मन्त्रालयलाई आग्रह गरेको छ। माफी मेनाहाका लागि प्रस्ताव गरिएका 34 जनाकै व्यक्तिगत विवरण पनि राष्ट्रपति कार्यालयले माग गरेको हो। गृह मन्त्रालयले संविधान दिवसको अवसरमा 34 जनालाई माफी मेनाहाका लागि राष्ट्रपति कार्यालयमा सिधै सिफारिस गरेको थियो। विभिन्न काण्डमा दोषी देखिएका 34 जनालाई माफी दिने गरी गृह मन्त्रालयले 5 दिन अघि राष्ट्रपति समक्ष प्रस्ताव पेश गरेको थियो। अधिकांश ज्यान मुद्दा, तस्करी, सहकारी ठगी लगायतका मुद्दामा सजाय तोकिएका व्यक्तिहरू रहेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले माफी मेनाहा गर्ने कानूनी व्यवस्था छ। मन्त्री परिषदबाट निर्णय भएका 670 जनाको कैद माफी गर्ने निर्णय भएको समेत बताइएको छ। गृह मन्त्रालयबाट सिधै माफी मेनाहाको प्रस्ताव पेश भएका 34 जनाको हकमा भने राष्ट्रपति कार्यालयले त्यसको आधार र व्यक्तिगत विवरण झिकाउन खोजेको बताइएको छ। वैकल्पिक भनेर उदाएको रासोपा एकपछि अर्को गर्दै विवादको भुमरीमा लपेटिएको छ। पार्टीमा हुने विवादको टालटुले समाधानले पार्टीमा थप विवादको उत्पन्न हुने गरेको छ। पुराना दलभन्दा एक कदम माथि उठेर विश्वसनीयता कायम गर्दै पारदर्शिता कायम गर्नुपर्ने पार्टी झन तल झर्दा हिजो पुरानाले चुनौती सम्झिएकाहरू नै अहिले उनीहरू प्रति व्यङ्ग्य गरिरहेका छन्। एक रिपोर्ट। जन्मदै विवादित भएर राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी आजसम्म पनि विवाद रहित हुन सकेको छैन। पार्टीको निवारण गर्दै चुनाव चिन्ह र नाम नै आयातित भन्दै विवाद खेप्नु परेको राष्ट्रपाले समस्याका टालटुले समाधान निकाले पनि यो उल्झनबाट पार पाएको छैन। व्यवसायी दुर्गा प्रसादसँग 2 करोड डिल गरेको अडियो सार्वजनिक भएपछि राष्ट्रपाबाट समानुपातिक सांसद बनेका डाक्टर ढाका कुमार श्रेष्ठलाई पार्टीकै अनुसन्धान समितिले छानबिन गरेको थियो। पार्टी अनुसन्धान समितिले बुझाएको प्रतिवेदनलाई आधार मान्दै केन्द्रीय समितिको बैठकले श्रेष्ठलाई साधारण सदस्य समेत नहरने गरी सांसद पदबाट नै निलम्बन गर्यो। तर अहिले फेरि ढाका काण्ड बल्झिएको छ। ढाकाले कोर टिमको नाम खोलेपछि यसले राष्ट्रपाको सुशासनमा सांकेतिक घण्टी बजेको छ। ढाकाले राष्ट्रपाको कोर टिममा मोहनजङ थापा रहेको भन्दै मन्त्री बन्नका लागि 3 करोड मागेको खुलासा गरेपछि पार्टीभित्र खैला वैला सुरु भएको हो। श्रेष्ठको विषयमा टालटुले समाधान खोजेको पार्टीले अहिले फेरि निलम्बित ढाकाले अरू कसैलाई डामेपछि पार्टीले अनुसन्धान थालेको छ। हामी त्यसको पनि छानबिन गरिरहेका छौँ। जसरी उहाँले गरेका कुरा प्रमाणित भएर उहाँलाई हामीले पार्टीले जसरी कारबाही गर्यो त्यसै गरी उहाँले अहिले बोलेको कुराहरू सत्य तथ्य प्रमाणित भयो भने त्यहाँ पनि कारबाही हुन्छ। हामी गर्दैछौँ त्यो टुङ्ग्याउँछौँ, चाँडै नै हुन्छ। पार्टीका सांसदहरू विवादित हुँदै गर्दा सभापति लामिछानेलाई झन विवादकै पर्याय भन्दा फरक पर्दैन। पहिले नागरिकता र राहदानीलाई लिएर विवादमा परेका उनी त्यसमा अदालतबाट क्लिन चिट पाइसक्दा पनि विवादले उनलाई पछ्याउन छोडेको छैन। उपनिर्वाचन ताका आफ्नै चालक शम्भु भनिने दिलबहादुर थापाको छतबाट खसेर मृत्यु भएको 4 महिना बितिसक्यो। तर अझै सत्य तथ्य पत्ता लगाएर बाहिर ल्याउन नसकेको भन्दै उनको र पार्टीको आलोचना भइरहेको छ। शोकलाई चुनावी मसला नबनाउन र मृत्युलाई राजनीतिकरण नगर्न आग्रह गर्दै सत्य तथ्य बाहिर ल्याउने भनेका उनले सदन छिरेको 6 महिना बितिसक्दा पनि त्यस सम्बन्धी कुनै आवाज उठाएको सुनिएको छैन। चुनावको बेलामा आम निर्वाचनको बेलामा मेरो छतबाट कुनै ड्राइभर खसेर मृत्यु भएको भए कसरी रङ्गिन थियो होला फेसबुकहरू। तपाईहरुले विचार गर्नुभएको छ कहिले? सोच्नु भएको छ कहिले? सोच्नु भएको छैन। सोच्नु सेक्सिन। तपाईहरु सबै चुप लागेर बस्नुभयो। जे भयो भयो। राष्ट्रपामा स्वर्णिम वाग्ले जस्ता व्यक्तिलाई पार्टी प्रवेश गराई सांसद समेत बनाउँदा पनि उनी न सडकमा देखिएका छन् न सदनमा आवाज नै मुखरित गर्न सकिरहेका छन्। बरु आर्थिक भार कम गर्न नेपाली सेना हटाउनु पर्ने अभिव्यक्ति दिएपछि विवादमा परे। पुराना दल भन्दा एक कदम माथि उठेर विश्वसनीयता कायम गर्दै पारदर्शिता कायम गर्नुपर्ने राष्ट्रपा झन तल झर्दा हिजो पुरानाले चुनौती सम्झिएकाहरू नै अहिले उनीहरूप्रति व्यङ्ग्य गरिरहेका छन्। यो के छ भने बिना सिद्धान्त र बिना विचार बोकेको पार्टी र व्यक्ति बाँधे केही समयको लागि देखिन्छ, केही समयको लागि देखिन्छ। अब अहिले पनि देखिएको छ। अब एउटा कुरा मलाई बताउनुहोस् त, रवि लामिछानेजी नेपाली नागरिक त हुनु रहेन नि त, तर उहाँले जुन किसिमबाट पासपोर्ट दुईवटा बनाउनु भयो, अमेरिकन पासपोर्ट आउनुभयो, नेपाली पासपोर्ट बनाएर जाने गरेर जापान र जाने कोरिया जानुभयो। त्यो जाने गरेर यत्रो ठुलो शक्ति पाएर जितेको छ।
कहिलेकाहीँ जनतालाई कहीँ न कहीँ तपाईँको परिस्थितिले त्यस्तो भयो होला, तर सदैव त्यो अवस्था चाहिँ रहँदैन। वैकल्पिक शक्ति भनेर उदाएको राष्ट्रपा स्थापनाको 1 वर्ष बितिसक्दा पनि विचार र सिद्धान्तहीनको बाटोमा नै छ। असार 7 गते पार्टी स्थापनाकै अवसरमा पार्टीले नयाँ युगको सङ्कल्प भन्दै 68 पृष्ठको राजनीतिक सैद्धान्तिक दस्तावेज सार्वजनिक गर्ने तयारी गरे पनि प्रदेश लगायत शासकीय संरचना जस्ता महत्त्वपूर्ण मुद्दामा पार्टीका नेताहरूले असन्तुष्ट जनाएपछि नजिक आइसकेको राष्ट्रपाको राजनीतिक विचार यसै थाँती रह्यो। पार्टीले राजनीतिक कार्यदिशा सहितको मस्यौदालाई अन्तिम रूप दिन भदौको पहिलो साता दस्तावेज बुझाउने गरी विचार विभाग प्रमुख डाक्टर मुकुल ढकालको संयोजकत्वमा 17 सदस्यको कार्यदल बनाएको भए पनि भदौको मसान्तसम्म आइसक्दा त्यसले अन्तिम रूप पाउन सकेको छैन। पार्टी जीवन्त भएपछि विवाद आउनु वा हुनु कुनै नौलो कुरो होइन, तर विवादको समाधान दिनुको सट्टा टाल्टुले जवाफले केस रफादफा गर्न खोज्दा त्यसले थप विवाद उत्पन्न गर्छ। आफ्नै चालकलाई न्याय दिन नसक्ने पार्टी नेतृत्वले आम नागरिकलाई न्याय दिन्छन् भन्नेमा झट्ट विश्वास गरी हाल्ने ठाउँ छैन। निर्वाचनमा उभार लिएर आएको पार्टी विवादको भुमरीमै लपेटिएर अल्मलिँदा जनताको आशामा तुषारपात नहोस्। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। सरकारले अप्पर अरूण जलविद्युत परियोजनाको पूर्व तयारीका लागि विश्व बैंकबाट प्राप्त हुने ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको गत शुक्रबार बसेको बैठकले अप्पर अरूण जलविद्युत परियोजनाको पूर्व तयारीका लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा लाग्ने शुल्क तथा दस्तुर छुट दिने सम्बन्धी सूचना प्रकाशन गर्न स्वीकृति दिने सोइल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई 10,000 मेट्रिक टन चिनीको आयातमा लाग्ने भन्सार महसुलमा 50% छुट दिई आयात गर्न स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। अरूण जलविद्युत परियोजनाको पूर्व तयारीको लागि विश्व बैंकबाट प्राप्त हुने 6 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ र अर्थ मन्त्रालयकै प्रस्तावमा कर प्रणाली सुधारका लागि राय सहितको सुझाव पेश गर्न श्री विद्याधर मल्लिकको अध्यक्षतामा 5 सदस्यीय कर प्रणाली सुधार सम्बन्धी उच्च स्तरीय सुझाव समिति गठन गर्ने भन्ने पनि निर्णय भएको छ। प्रवक्ता शर्माले बैठकले नेपाल नागरिकता तेस्रो संशोधन नियमावली 2080 स्वीकृत गरिएको समेत जानकारी दिनुभयो। यसअघि वितरण गर्दै आएको विभूषण वितरण कार्य व्यवस्थित गर्ने गरी स्थगित गर्ने निर्णय भएको समेत उहाँले बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चाडपर्व नजिकिएसँगै बजारमा चहल पहल सुरु भएको छ। यही मौकामा कतिपय व्यापारीहरूले उपभोक्ताको ढाड सेक्ने गरी कालोबजारी गर्ने गरेका छन्। वर्षेनी कृत्रिम अभाव सृजना गरी मूल्य बढाएर खाद्यान्न बिक्री गर्ने गरेको गुनासो बढेपछि अनुगमनमा कडाई गर्न सरकारसँग माग गरिएको छ। एक रिपोर्ट। मुख्य चाडबाड नजिकै गर्दा संसदीय समितिले अत्यावश्यकीय सामग्रीको उपलब्धता र बजार अनुगमनमा सरकारलाई सचेत गराएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गत उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले दशैं तिहार जस्ता चाडपर्वलाई ध्यानमा राखेर चिनी, चामल, गहुँ लगायतका अति आवश्यक खाद्य वस्तुको अभाव हुन नदिन सरकारलाई निर्देशन दिएको हो। त्यसैगरी बैठकले दैनिक उपभोग्य वस्तुहरूको बिक्री वितरण सर्वसुलभ पार्न पनि सरकारलाई सचेत गराइएको समिति सभापति अब्दुल खानले बताए। बैठकले अति आवश्यकीय खाद्य वस्तुको बिक्री वितरण सुलभ मूल्यमा गर्न सरकारलाई सचेत गराएको छ। समितिले बजारको माग अनुसार मूल्य अभिवृद्धि करमा पुरै छुट हुने गरी अति आवश्यकीय खाद्य वस्तुको आयात गर्ने उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको माग सम्बोधन हुने गरी तत्काल सहमति दिन पनि अर्थ मन्त्रालयको ध्यानाकर्षण गराएको छ। नजिकै रहेका चाडपर्वको समयमा चिनी, चामल र गहुँ लगायतका अति आवश्यक वस्तुहरूको अभाव हुन नदिन र मूल्य नियन्त्रण गरी कार्डेटिङ प्रणालीलाई निरुत्साहित गर्दै सहज आपूर्ति व्यवस्था मिलाउन र सहुलियत मूल्यमा बिक्री वितरण गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट भन्सार महसुल छुटका लागि अर्थ मन्त्रालयमा सहमति माग गरिएकोमा बजारको माग अनुसारको परिमाण सहमति प्राप्त नभएको तर्फ समितिको ध्यान आकर्षण भएको छ। अब चाडबाडका अवसरमा
बजारको माग अनुसारको परिमाणमा उक्त मन्त्रालयबाट माग भएअनुसार मूल्य अभिवृद्धि कर पुरै छुटमा र 1% अनुसार महसुल लिने गरी आयातको सहमति उपलब्ध गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने गरिएको छ। बैठकले चाडपर्वको बेला खाद्यवस्तुको अभाव हुन नदिन तथा कालो बजारी नियन्त्रण गर्न उद्योग समिति सभापति खानको नेतृत्वमा 4 सदस्यीय समिति पनि गठन गरेको छ। बैठकमा समिति सदस्यहरूले चाडपर्वका बेला आम उपभोक्तालाई सहज र सुलभ ढंगले अति आवश्यकीय वस्तुको व्यवस्था मिलाउन सरकारलाई सचेत गराएका थिए। समिति सदस्य रमा कोइराला पौड्यालले सरकारवाला सबै निकायले चाडपर्वका बेला जनतालाई सुलभ र सहज ढंगले आवश्यक वस्तुको व्यवस्था मिलाउने काममा लाग्नुपर्ने आवश्यकता औल्याइन्। 5 वर्षको लागि आएका हौं। यो 5 वर्षमा आज आयौं भोलि नआउन पनि सक्छौं। त्यसैले हाम्रो पालामा हामीले गर्नुपर्ने काम जनतालाई सुविधा दिने हो। त्यो सुविधा दिनेपट्टि हामी लाग्नुपर्छ र सबैभन्दा मलाई अहिले लागेको चाहिँ उद्योग बन्द, त्यही उद्योगको ब्रान्डमा चाहिँ चिनी बजारमा आउनु भनेको चाहिँ राज्यलाई दिएको सबैभन्दा ठूलो धोका हो। सार्वजनिक लेखा समितिको बैठकमा पनि सांसदहरूले उपभोक्ता अधिकारका विषय उठाएका छन्। नेपाली कंग्रेसका सांसद राजेन्द्र कुमार केसीले चाडबाडकै समयमा दैनिक उपभोग्य वस्तुको मूल्य किन बढ्छ भन्दै प्रश्न गरे। र अर्को अब यो महान चाड हिन्दूहरूको महान चाड दसैँ तिहार आउँदैछ। जब जब दसैँ तिहार आउँछ चिनीको भाउ बढ्ने, तेलको भाउ बढ्ने, ग्यासको भाउ बढ्ने यो विगत लामो समयदेखि छ र नेपाल सरकारले सुफल मूल्यका पसलहरू पनि धेरै चाहिँ निर्णय गरेर चाहिँ खोल्ने काम पनि हुने गर्दछ। नेकपा एमालेका सांसद योगेश भट्टराईले अनधिकृत रूपले 50 देखि 450 केजीसम्मका एलपी ग्यास बिक्री वितरण भइरहेको भन्दै यस्ता विषयमा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका छन्। खाना पकाउने ग्यास 14.2 किलो हुनुपर्ने मापदण्ड रहेकोमा बढी तौलको ग्यास बिक्री वितरणको विषयमा सरोकारवाला निकायसँग समितिले छलफल गर्नुपर्ने उहाँको भनाइ छ। अहिले केही ग्यास कम्पनीहरूले चाहिँ 50 केजी 450 केजीसम्मका ग्यास सिलिन्डरहरू बिक्री गरेका छन्। कतिपयले 50 केजी 450 केजीसम्मका बिक्री वितरण गरेका छन्। यो समाचार विभिन्न माध्यममा आएपछि मैले चाहिँ नेपाल आयल निगमलाई र मन्त्रालयलाई पनि सोधेँ, यो के छ त यसको नियम भन्दा। यसमा नेपाल आयल निगमले पनि कुनै अनुमति दिएको छैन र मन्त्रालयले पनि कुनै अनुमति दिएको छैन। ग्यास सिलिन्डरको वेट बढाउने सन्दर्भमा कुनै पनि पूर्व स्वीकृति लिएको छैन। अब त्यसको जोखिमहरू के हुन सक्छन् भन्ने कुरा पनि ख्याल गरेको छैन। उपभोक्ताहरू दिन प्रतिदिन महँगीको मारमा परिरहेका बेला सरकार चाडपर्व लक्षित कर्मकाण्डी बजार अनुगमनमा मात्रै अल्झिने गरेको आरोप लाग्दै आएको छ। यस्तो अवस्थामा संसदीय समितिका सदस्यहरू नै बजार अनुगमनमा निस्किने तयारी गर्नुलाई सकारात्मक त मान्न सकिन्छ, तर हुम्ला, बाजुरा लगायतका जिल्लामा खाद्यान्न नभएकै कारणले डिपोहरू बन्द गर्नुपर्ने अवस्था पनि आइपुगेको छ। तसर्थ बजारमा व्याप्त महँगी र कालोबजारी नियन्त्रण गर्दै दुर्गमका अत्यावश्यकीय खाद्यवस्तुको उपलब्धताबाटै वञ्चित हुनुपर्ने तितो यथार्थतर्फ पनि सरकारले ध्यान दिन आवश्यक छ। यो हो टेलिभिजनका लागि धर्मराज भट्टको रिपोर्ट। अस्तित्वकै संकटमा रहेको नेकपा एकीकृत समाजवादी भित्रको असन्तुष्टि र विवाद छताछुल्ल हुन थालेको छ। गत भदौ 5 गतेदेखि 7 गतेसम्म बसेको केन्द्रीय समिति बैठकबाट पारित निर्णयले नेताहरू असन्तुष्ट देखिएका छन् भने केहीले त कार्य विभाजनमा असन्तुष्टि जनाउँदै पार्टी नै छाडेका छन्, जहाँ नेतृत्वमा रहेका माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको वाकयुद्ध समेत बढ्न थालेको छ। एक रिपोर्ट। पार्टीलाई चुस्त दुरुस्त बनाएर लैजाने र बलियो शक्तिका रूपमा स्थापित गर्ने रणनीति सहित अघि बढेको दावी गर्ने नेकपा एकीकृत समाजवादी भित्र देखिएको विवाद छताछुल्ल हुन थालेको छ। विशेषतः अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनाल सार्वजनिक रूपमै एक अर्का विरुद्ध खनिँदा नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशन अपानी आगोमा घिउ बनेको हो। उक्त अपानीमा कयौं नेताहरूको जिम्मेवारी बाँडफाँड र हेरफेर भएको थियो भने अध्यक्ष नेपालले केही नेताहरूलाई बढुवा गरेका थिए भने केहीलाई केन्द्रीय परिषद र केन्द्रीय समितिमा मनोनयन गरेका थिए।
जहाँ यो अपानी अन्तर्गत जिम्मेवारी पाएका र नपाएका दुवै पक्ष असन्तुष्ट हुँदा नेपालको यो कदममाथि प्रश्न उठेको हो। आफूले केन्द्रीय परिषद सदस्यको जिम्मेवारी पाएका गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे, राजीव गुरुङ आफू त्यो भूमिकामा नबस्ने घोषणा गरेका छन् भने देशभित्र राम्रो पकड भएकी रामकुमारी झाँक्रीलाई आफूसँग असन्तुष्टि राखेकै कारण प्रवास विशेषसँगै युरोप, ल्याटिन अमेरिकाको इन्चार्ज तोकिदिएको असन्तुष्ट पक्षको आरोप छ। त्यस्तै कार्य विभाजनप्रति असन्तुष्टि जनाउँदै केन्द्रीय सदस्य राजु गुरुङले राजीनामा नै घोषणा गर्दा घटुवामा परेकाहरू पनि आक्रोशित देखिएका छन्। केही नजिकका व्यक्तिहरूले भने तेह्रोसम्म भूमिका पाउँदा यो अपानीले झलनाथ खनाल त आगो नै भएका छन्। उनले अध्यक्ष नेपालले जारी गरेको अपानीलाई अत्यन्तै खतरनाकको संज्ञा दिँदा पार्टीमा कोत पर्व गराउने प्रयास कुनै हालतमा नस्वीकार्ने बताएका हुन्। यो एकदम खतरनाक कुरा हो। पार्टीको कुनै कमिटीको निर्णय गरेकै हुँदै होइन, यति जारी भएको छ, त्यसबारेमा हामी छलफल गर्दैछौँ। हुन त दुईजना बीचको भिडन्त आगामी महाधिवेशन केन्द्रित पनि छ। महाधिवेशनबाट अध्यक्षमा आफै दोहोरिने तयारीमा नेपाल छन् भने माधव नेपालबाट पार्टी नचल्ने निष्कर्षसहित आफै नेतृत्वको दावी गर्ने तयारीमा खनाल छन्। त्यो नभए घनश्याम भूषाललाई नेतृत्वमा स्थापित गराउने उनको ध्येयका बीच एकीकृत समाजवादीले आगामी माघ 14 देखि 18 मा पार्टीको 10औं अधिवेशनको तयारी थालिसकेको छ। भदौ पहिलो साता बसेको केन्द्रीय कमिटी बैठक पश्चात पार्टी पंक्तिमा सर्कुलर पठाउँदै अध्यक्ष माधव नेपालले महाधिवेशनमा केन्द्रित हुन निर्देशन नै दिएका छन् भने महाधिवेशनका लागि कमिटी अध्यावधिक तथा निर्माण र सदस्यता नवीकरण एवं वितरणका लागि पार्टी कमिटीलाई निर्देशन गरेका छन्। यसले नेतृत्वको सकस अझ बढ्दै जाने र त्यसको प्रतिबिम्बहरू नेताको बोलीमा पर्ने पक्का हुँदा खनालले अध्यक्ष नेपालको कार्यशैली, नेतृत्व र विचारप्रति प्रश्न उठाउँदै पार्टी कमिटीमै लिखित दस्तावेज पेश गरेका छन्। त्यसको छिनोपानो गर्ने छुट आगामी महाधिवेशनलाई भए पनि विचारमै पनि खनाल पार्टी र समाजवादी मोर्चाले काङ्ग्रेसलाई प्रधान शत्रु मानेर जानुपर्ने पक्षमा छन्। त्यस्तै पार्टीप्रति देखिएको निराशा र पलायनको कारणमै समेत उनीहरू बीच मत भिन्नता देखिँदा विगतमा उनीहरूले बोक्दै आएको जनताको बहुदलीय जनवादकै विषयमा समेत उनीहरूका विचार फरक छन्। हाम्रो पार्टी अगाडि बढ्ने कुरामा सबभन्दा ठुलो समस्या अहिले को भएको छ? व्यवहारमा हेर्नुहोस् त, कसैले भन्लान् काङ्ग्रेस भएको छ, काङ्ग्रेस भएको छ, उसलाई हेर्नुहोस् त्यस्तो भएको छ। अनि केपी उसको पार्टी समस्या नभएर अनि त्यसलाई हामीले नपन्छाएर त्यो प्रवृत्तिका विरुद्धमा नजुधेर अनि न सङ्गठन तपाईँहरूको अगाडि बढ्छ, न राजनीति हाम्रो अगाडि बढ्छ, न राजनीति अगाडि बढ्ने, न सङ्गठन अगाडि बढ्ने, न आन्दोलन अगाडि बढ्ने। एमालेबाट विभाजन हुँदा पार्टीमा जुन उत्साह थियो त्यो अहिले नभएको दुवै नेताले स्वीकारे पनि अब कसरी जाने भन्नेमा उनीहरू फरक सुनिन्छन्। जहाँ पद नपाएकोदेखि विगतबाटै राम्रो सम्बन्ध नभएको टुस समेत जोडिँदा माधव नेपाल त यसै पनि सत्ता र पार्टी दुवैतिरबाट पेलानमा छन्, जसलाई क्यास गर्न खोज्ने खनाल र अहिलेबाटै आफू अनुकूल वातावरण बनाउने नेपालको रणनीतिका बीच उनीहरूको वाक भिडन्त अझ बढ्ने पक्का छ। फलत यसले उनीहरूलाई त फाइदा गर्ला, तर यसै पनि पार्टीको अस्तित्व नै सङ्कटमा परिरहँदा उनीहरूको जुङ्गाको लडाइँले नेता र कार्यकर्तामा पार्ने प्रभाव भने घातक नहोला भन्न सकिँदैन। अब बाँकी समाचार। तीज व्रतको तयारी स्वरूप सनातन धर्मावलम्बी महिलाहरूले आज दर खाँदैछन्। भाद्र शुक्ल द्वितीयाका दिन निर्जल र निराहार उपवास बस्नुपर्ने भएकाले अघिल्लो दिन दर खाने प्रचलन रहेको छ। दरलाई तीजको व्रतको पूर्व तयारीको रूपमा पनि लिइन्छ। दरका लागि माइतीले आफ्ना चेलीलाई बोलाउने वा लिन जाने प्रचलन रहेको छ। विशेष गरी दिदी बहिनी जम्मा भई रातिसम्म रमाइलो गर्ने र उपलब्ध भएसम्म खानेकुरा खाने चलन रहेको छ। कर्म घरमै रहेका महिलाले पनि परिवारका सदस्यहरूसँग बसेर दर खाने गर्दछन्। भोलिपल्ट व्रत बस्नुपर्ने भएकाले दरका रूपमा सात्विक पदार्थ खानुपर्छ भन्ने मान्यता रहेको छ। दर 2 भाग खाइसक्नुपर्ने मान्यता रहेको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। काठमाडौँको तीनकुनेमा भएको सामूहिक हत्या प्रकरणमा थप एक आरोपीलाई प्रहरीले सीसीटीभी फुटेजका आधारमा पक्राउ गरेको छ। शुक्रबार राति तीनकुने स्थित दिव्य मिलमा 4 जनाको हत्यापछि आरोपी युवक खुकुरी सहित दौडेर बाहिर निस्किएको सीसीटीभी फुटेजमा देखिएको थियो। युवक पेप्सी कोला पुगेको सीसीटीभी फुटेजमा देखिएकोले खोजी गर्दा आज बिहान पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आन्दोलनको घोषणा गरेको नेपाल शिक्षक महासंघलाई वार्तामा आउन आग्रह गरेको छ।
संसदमा दर्ता भएको शिक्षा विधेयकको विरुद्धमा असोज 3 गतेदेखि आन्दोलनको घोषणा गरेको महासंघलाई मन्त्रालयले वार्तामा आउन आग्रह गरेको हो। शिक्षा सचिव सुरेश अधिकारीले विद्यालय बन्द लगायतका आन्दोलनका कार्यक्रम फिर्ता लिएर वार्तामा आउन आग्रह गरिएको बताउनुभयो। महासंघले असोज 3 गतेदेखि देशभरका विद्यालयको पठन पाठन ठप्प पार्ने घोषणा गरिसकेको छ। अब पालो आर्थिक समाचारको। चालू आर्थिक वर्ष 2080-81 को पहिलो महिना साउनमा 1 खर्ब 16 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकको सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन महिनामा रेमिट्यान्स 15.8% बढेर 1 खर्ब 16 अर्ब 2 करोड रुपियाँ पुगेको छ। अमेरिकी डलरमा रेमिट्यान्स 21.5% वृद्धि भई 87 करोड 98 लाख पुगेको छ। यस्तै वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 19.5% कम आई 16,423 जना रहेको छ। अघिल्लो वर्षको साउनमा विदेश जाने श्रम स्वीकृति लिनेको संख्या 75% बढेको थियो। साताको पहिलो दिन आज शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 42.14 अङ्कले घटेर 1964.91 बिन्दुमा पुगेको हो। आज सबै समूहको शेयर घटेकोमा होटल लघु वित्त बीमा उत्पादन र व्यापार समूहको शेयर उच्च अङ्कले उरालो लागेको छ। बजार राताम्य भए पनि कारोबार रकम भने उकालो लागेको छ। आज 278 वटा कम्पनीका 56,59,000 किता शेयर कारोबार भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। खाद्यान्न ओसार्ने 2वटा मालवाहक पानी जहाज नयाँ मार्ग प्रयोग गरेर ब्ल्याक सी हुँदै युक्रेनी बन्दरगाह चोर्नोमोस्क पुगेका छन्। युक्रेनी बन्दरगाहका अधिकारीहरूका अनुसार टापु राष्ट्र पाउलको झण्डा फहराउँदै बन्दरगाह पुगेका ती जहाजका चालक दलका सदस्यमा युक्रेन, टर्की, अजरबैजान र इजिप्टका नागरिक रहेका छन्। यी जहाजले इजिप्ट र इजरायलमा 20,000 टन गहुँ ढुवानी गर्नेछन्। युक्रेन सूर्यमुखी तेल, जौ, मकै र गहुँ आपूर्ति गर्ने विश्वको सबैभन्दा ठूलो देश हो। टर्कीको मध्यस्थता एवं संयुक्त राष्ट्र संघको समन्वयमा युक्रेन र रुस बीच ब्ल्याक सीबाट अन्न आपूर्ति गर्ने सम्झौतालाई 2 महिना अघि रुसले एकतर्फी रूपमा समाप्त भएको घोषणा गरेपछि स्वतन्त्र रूपमा नागरिक जहाज युक्रेनी बन्दरगाह पुगेको यो पहिलो पटक हो। पहिले यो बाटो युक्रेनबाट प्रस्थान गर्ने जहाजहरूले मात्र प्रयोग गर्दै आएका थिए। ब्ल्याक सीको तटबाट कियेभले नयाँ मार्गमा जहाज सञ्चालनलाई प्राथमिकता दिएको छ। रुस र युक्रेन बीचको युद्ध जटिल मोडमा पुगेको छ। झट्ट हेर्दा दुई देश बीचको युद्ध देखिए पनि भित्री पाटा अनेक छन्। यसलाई तेस्रो विश्वयुद्धको खतरा समेत औल्याउन थालिएको छ। एक रिपोर्ट। युक्रेनसँग युद्ध सुरु गर्दा रुसले सहज जितको सपना देखेको थियो, तर यो युद्ध अत्यन्त कठिन एवं भयावह बन्दै गएको छ। रुसको आक्रामक युद्ध बिस्तारै रक्षात्मक बन्ने स्थितिमा पुगेको देखिन्छ। यसको भित्री कारण युक्रेनलाई अमेरिका सहित पश्चिमा शक्तिहरूले साथ दिनु नै हो। विदेशीले युक्रेनलाई हतियार सहयोग जारी राखे परमाणु क्षेप्यास्त्र प्रक्षेपण गर्न बाध्य हुने चेतावनी रुसले दिन थालेको छ। केहीले रुस युक्रेन युद्धलाई भौगोलिक अखण्डता र स्वाधीनतामाथिको हस्तक्षेप भन्दैछन् भने केहीले अमेरिकी दादागिरीका रूपमा पनि औल्याएका छन्। शीत युद्धको अन्त्यपछि रुसलाई निरन्तर घेराबन्दी गर्ने योजना बनाइरहेको अमेरिकाले हाल युक्रेनलाई प्रयोग गरिरहेको छ। पूर्व सोभियत संघबाट अलगिएका अधिकांश देशलाई अमेरिकाले नाटोमा सामेल गरिसकेको छ भने अब स्विडेन, फिनल्यान्ड र युक्रेनलाई पनि सामेल गर्ने योजनामा छ। रुसका सबै छिमेकी मुलुकहरूलाई नाटोमा सामेल गरेर कालान्तरसम्म रुसलाई कमजोर बनाउने रणनीतिमा अमेरिका लगायत G7 मा आबद्ध देशहरू क्रियाशील रहेको आरोप लाग्ने गरेको छ। युक्रेन र फिनल्यान्ड नाटोमा सामेल हुँदा
आफ्नो स्वाभाविक पराजयको रूपमा रुसले बुझेको छ। कतिपयले रुस युक्रेन युद्धलाई अमेरिकाको हतियार व्यापारसँग जोडेर पनि हेर्ने गरेका छन्। हतियार बिक्रीकै कारण अफगानिस्तान, इराक, लिबिया, इजिप्ट, लेबनान र सिरियामा सत्ता राजनीति उथुलपुथुल भएको विश्लेषकहरू दावी गर्छन्। रुस युक्रेन युद्धमा पनि अमेरिकाले हतियार राजनीति गरेको आरोप लाग्ने गरेको छ। यही बेला फेरि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको अमेरिका भ्रमणको तालिकाले विश्व राजनीति तरङ्गित बनेको छ। जेलेन्स्की अर्को हप्ता अमेरिका भ्रमण गर्दैछन्। रुस युक्रेन युद्ध जारी रहेका बेला रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीचको वार्तालाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। रुस र उत्तर कोरिया निरन्तर सम्बन्धमा रहनु र अमेरिकाले युक्रेनलाई काखी च्याप्नुले भयावह भविष्यको कल्पना गर्न थालिएको छ। यो युद्ध लम्बिँदै जाँदा देशहरूबीच ध्रुवीकरण बढ्दै जाने र त्यसले तेस्रो विश्वयुद्धको खतरा निम्त्याउने आकलन पनि गर्न थालिएको छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब पालो खेल समाचारको। भारतले 8औं पटक एसिया कप क्रिकेटको उपाधि जितेको छ। आज भएको फाइनल खेलमा श्रीलङ्कालाई 10 विकेटले हराउँदै भारत 8औं पटक विजेता बनेको हो। श्रीलङ्काले दिएको 51 रनको झिनो लक्ष्य भारतले 6 ओभर बलमा 1 विकेट पनि नगुमाई भेटायो। भारतका लागि शुभमन गिलले 27 र इशान किसानले 23 रन बनाए। श्रीलङ्काका लागि कुशल मेन्डिसले सर्वाधिक 17 र दुसन हेमन्थाले नट आउट 13 रन बनाए। यस्तै दुनित बेलालेगेले 8, धनञ्जय डी सिल्वाले 4 र पथुन निशनकाले 2 रन बनाएर आउट भए। श्रीलङ्काका 5 जना खेलाडीले 1 रन पनि जोड्न सकेनन्। भारतले यसअघि सन् 1984, 1988, 1991, 1995, 2010, 2016 र 2018 मा उपाधि जितेको थियो। यस्तै श्रीलङ्का 6 पटकको विजेता हो। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चिकित्सक आन्दोलित बन्दा देशभरको स्वास्थ्य सेवा ठप्प। स्वास्थ्य मन्त्रालय दिनभर वार्तामै व्यस्त। अस्पताल पुगेका बिरामी उपचार नपाई फर्किन बाध्य। सुन प्रकरणमा 29 जना विरुद्ध मुद्दा। सीआईबीले प्रतिवादी बनाएकालाई पनि सरकारी वकिलले दियो उन्मुक्ति। सरकारले तस्करीलाई राजनीति एजेन्डा बनाएको ओलीको आरोप। चाडबाडमा महँगीले आकाश छोएपछि संसदीय समितिको चासो। कर छुट दिएर भए पनि खाद्यान्न अभाव हुन नदिन उद्योग समितिको निर्देशन। दुर्गममा हिटिँदै खाद्य डिपो। खाद्यान्न ओसार्ने ढुवानी मालवाहक नयाँ बाटो प्रयोग गर्दै उक्रेनी बन्दरगाहमा। इजिप्ट र इजरायलमा 20,000 टन गहुँ ढुवानी गर्ने नयाँ मार्गका जहाजलाई उक्रेनको प्राथमिकता। र भारतले 8औं पटक जिते एसिया कपको उपाधि। इतिहासमै सबैभन्दा फर्काएको श्रीलङ्का निर्णायक खेलमा 10 विकेटले पराजय। हौस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।